जननी जन्मभूमिस्य स्वर्गादपि गरियसी। सांस्कृतिक हिसाबले सम्पन्न नेपालको कास्की जिल्लामा पर्ने गैरीबाङ गाउँ अत्यन्तै रमणीय गाउँको रूपमा चिनिन्छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 मा पर्ने यो गाउँ पोखरा महानगरपालिकाबाट जम्मा 44 किलोमिटर मात्रै टाढा रहेको छ। अन्नपूर्ण पदमार्गको अत्यन्तै चर्चित बिरेठाँटी बजारबाट देब्रेतर्फबाट बग्ने भुरुङदी खोलाको तिरैतिर मोटरेबल बाटो हुँदै गैरीबाङ गाउँमा पुग्न सकिन्छ। बिरेठाँटी जुन कास्की जिल्लाको एउटा पर्यटकीय हबको रूपमा चिनिएको गाउँ पनि हो। बिरेठाँटीबाट देब्रेतर्फ लागेपछि ऐतिहासिक माता ठाँटी बजार हुँदै गैरीबाङ गाउँको प्रवेशद्वार लामदुवालीमा पुग्न सकिन्छ। नजिकै बगेको भुरुङदी खोलाको सुसाईबाट सुशोभित गैरीबाङ गाउँ अत्यन्तै राम्रो गाउँ पनि हो। पर्वत र कास्की जिल्लाको सिमानामा पर्ने यो भुरुङदी नदीलाई यहाँको स्थानीय भाषामा भुरुङदी सियो पनि भन्ने गरिन्छ। गुरुङ जातिको सांस्कृतिक विशेषता रहेको यस गैरीबाङ गाउँमा विभिन्न टोलहरू पनि रहेको छ। छेदकों, स्कुल डाँडा, माता ठाँटी र यसैगरी लामदुवाली यहाँको प्रसिद्ध टोल अथवा ठाउँहरू हो। गुरुङ जातिको सांस्कृतिक विशेषताले भरिएको यही गैरीबाङ गाउँको वृत्तचित्र हो हाम्रो गैरीबाङ गाउँ। बिहानीको मन्द सिरिटोसँगै गैरीबाङवासीको जीवन सुरु हुन्छ। फूलहरू ढकमक्क फुलेको गैरीबाङ गाउँमा, यो सुन्दर गाउँमा आज लाहुरेको फेरि आगमन भएको छ। गुरुङ बस्ती हो, लाहुरे नभएको घरै छैन यहाँ। लाहुर जानु यहाँको परम्परा बनिसकेको छ। पहिलो विश्वयुद्धपछि इस्ट इन्डिया कम्पनीले गोर्खा भर्तीको सुरुवात गर्यो। त्यसैदेखि यहाँ ब्रिटिस भारतीय सेना, सिङ्गापुर पुलिस, नेपाल प्रहरी र नेपाली सेनाको उच्च ओहदामा पुगेका व्यक्तिहरू पनि हुनुहुन्छ। लाहुरेहरूले जोगाएको एउटा परम्परा, घर आउँदाखेरि बेडिङ बोकेर आउने, आफ्ना आफन्तलाई मसला, साबुन, कोसेली, लुङ्गी, पछ्यौराहरू ल्याइदिने, यो परम्परा अहिले पनि जीवित छ यो गाउँमा। लाहुरबाट छोरा आएको खुसियालीमा आमाले ढोकामा नै गुरुङ संस्कृतिको एकदमै सर्वोच्च संस्कृति रिपा लगाएर भित्राउने चलन अझै पनि जीवित रहेछ। लाहुरेहरूले भरिएको यो गैरीबाङ गाउँ लाहुरेको गाउँ मात्र होइन, यहाँ पर्यटकहरू पनि त्यत्तिकै घुइँचो लाग्ने गर्छन्। लामदुवाली हुँदै तिखेढुङ्गा, पुनहिल र खोप्राको लेकसम्म जाने पर्यटकहरूको घुइँचो लाग्ने गर्छ यो गाउँमा। देश विदेशबाट आएका पर्यटकहरू दैनिक 300 देखि 500 सम्मको हाराहारीमा यो बाटो प्रयोग गरेर जाने गर्छन्। विशेष गरी पुनहिलको यात्रामा जाने अन्नपूर्ण राउन्ड ट्रेक लिएर जाने पर्यटकहरू धेरै भेटिए। सरल र सद्भावपूर्ण गाउँलेहरू रहेको ठाउँमा पर्यटकलाई स्वागत गर्न पनि गाउँलेहरू तयार रहन्छन्। कसैले गाइड लिएर हिँड्छन्, कसै एक्लै पनि जाने गर्छन्। आमाहरू पर्यटकलाई माला लगाएर स्वागत गर्न तयार हुन्छन्। गैरीबाङ गाउँ र विशेष गरी माता ठाँटी क्षेत्रमा रहेको यो सुन्दर होमस्टेहरू, होटेलहरूले पर्यटकलाई लोभ्याउने गर्छ। गाउँलेहरूको प्रयासमा नेपाल सरकार र अन्नपूर्ण गाउँपालिकाको सहयोगमा भुरुङदी खोलामा एउटा पक्की पुल पनि बनाउने योजना गैरीबाङवासीको छ। लौसीबोट, भुकताङले, झिलब्राङ र गैरीबाङलाई जोड्ने यो भुरुङदी खोलाको पुल बन्यो भने पर्वत क्षेत्रमा पनि निकै विकास हुने भन्छन् यहाँका बासिन्दाहरू। सामाजिक कार्यमा उत्तिकै
लगन आउँदा जाँदा बटुवाहरूलाई गाह्रो नहोस् भनेर लामदुवालीमा राम्रो सुन्दर ठाँटीहरू पनि बनाएका रहेछन्। शिक्षाको हिसाब मध्यम छ यस गाउँमा। एउटा विद्यालय रहेको छ, विद्यार्थीको संख्या भने कम छ। यो विद्यालय धेरै वर्ष अगाडि गैरीबाङ गाउँका विभिन्न व्यक्तिहरूको सहयोगमा र नेपाल सरकारको सहयोगमा निर्माण भएको। प्राथमिक तहको यो विद्यालयमा विद्यार्थीको संख्या भने चिन्ताजनक रहेको छ। गाउँले बसाइ सरेर गएदेखि यो खालको समस्या आएको हो भन्छन् यहाँका शिक्षकहरू। विद्यालयको व्यवस्थापन र यहाँको पठन पाठनको बारेमा यहाँका प्रधानाध्यापक यसो भन्नुहुन्छ। यस विद्यालयमा स्रोत केन्द्रमा हुने अतिरिक्त क्रियाकलापदेखि लिएर विविध कार्यक्रमहरू हुने गरेका छन् र शुक्रबार अतिरिक्त क्रियाकलापका साथसाथै अन्य विविध क्रियाकलाप पठन पाठन निरन्तर रूपमा अगाडि बढिरहेको हामीले पाउन सक्छौँ। र यस विद्यालय पर्यटकीय दृष्टिकोणले निकै रमणीय ठाउँमा पनि अवस्थित रहेको छ। शिक्षण गर्दै आउनुभएका हाम्रा शिक्षक साथीहरू निकै सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। शिक्षकहरूको सक्रियताले पनि विद्यालय अहिलेसम्म बचेको भन्छन् प्रधानाध्यापक। यस विद्यालयको पठन पाठनमा निकै ठुलो योगदान पुर्याउनु भएको छ। हुन पनि गाउँमा त्यति साह्रो बाक्लो बसोबास अहिले छैन। कुनै जमानामा गैरीबाङ गाउँमा मान्छे अटाउने थिएन भन्छन् यहाँका वृद्धहरू। विशेष गरी मौसमी फलफुलहरू, सुन्तला, मेवा, बेलौती, केरा जस्ता फलफुलहरूको उत्पादन यहाँ राम्रै हुने पाइयो। कार्तिक मङ्सिरमा सुन्तला फलेर लटरम्मै हुँदो रहेछ। तर बजार नपाउँदाखेरि यहाँका सुन्तलाहरू कति त झरेर जाँदा रहेछन्, कति आफन्तहरूलाई कोसेलीको रूपमा प्रयोग गरिँदो रहेछ। पोखराबाट नजिकै भए पनि कृषि कार्यमा भने परम्परागत शैली नै अपनाएको पाइयो। गोरु नारेर, हलो जोतेर, माटो उल्टाएर यहाँ अर्ग्यानिक तरिकाको खेतीपाती भने यहाँका बासिन्दाले छोडेकै रहन्छन्। रासायनिक मलको कम प्रयोग हुन्छ भन्छन् यहाँका किसानहरू। त्यसैले यहाँका नगदे बालीहरू, तरकारीहरू अत्यन्तै स्वस्थकर हुन्छन्। बसाइ सरेर पोखरामा बसोबास गरेका गैरीबाङवासीले पनि सकेसम्म आफ्नै गाउँको ट्युन तरकारी खाने व्यवस्था मिलाएका रहेछन्। एकजना व्यक्ति गाउँ गएपछि 2-4वटा परिवारलाई पुग्ने तरकारी लिएर आउने। कुटानी पिसानीमा ढिकी झाँतकै प्रयोग गरेको पाइयो। यसरी कुटानी पिसानी गर्दा र खाँदा स्वास्थ्यमा हानि नहुने विश्वास यहाँका बासिन्दामा रहेछ। जीवन हो, जसरी पनि चलाउनै पर्छ। गैरीबाङ गाउँ खेतीको लागि उर्वर भूमि पनि पक्कै हो, किनभने यहाँ न त लेकको चिसोले भेट्छ न त औलको गर्मीले भेट्छ। यो काठमा बसेको हुनाले पनि यहाँको जमिन खेतीयोग्य छ। विशेष गरी कोदो, मकै, धान यहाँको प्रमुख बाली रहेछ। उचाइमा रहेकाले शीतलो गाउँ, चिसो गाउँ, बडा रमाइलो गाउँ। गैरीबाङ गाउँमा जब बाली पाक्छ, यहाँ अहिले पनि हुरी लगाएर अथवा परिमा लगाएर खेती भित्राउने चलन जीवित रहेछ। यसरी काम गर्दाखेरि आर्थिक भार पनि नपर्ने र सबैको काम सजिलैसँग अन्मिने यहाँका बासिन्दाहरूको विश्वासले गर्दा पनि यहाँ कोदो टिप्दा होस् अथवा धान काट्दा होस् अथवा रोप्दा होस्, मिलेर नै काम गर्ने चलन अहिले पनि रहेछ। यो एउटा विशिष्ट संस्कृति पनि हो। कोदो गुरुङ जातिले मात्र होइन, सबै नेपालीले राष्ट्रिय खानाको रूपमा खाने ढिँडोको एकदमै राम्रो माध्यम हो। हुन त कोदोलाई अन्य प्रयोजनको लागि पनि प्रयोग गरिन्छ। यसलाई काटेर ल्याइसकेपछि 2-3 दिन यसरी बफाएर राख्दाखेरि कोदोको गुण राम्रो हुने विश्वास यहाँका किसानहरूको रहेछ। त्यसपछि फेरि मिलेर नै कोदो कुट्ने, कोदो ठटाउने र यसलाई परम्परागत शैलीमा नै भित्राउने र भण्डारण गर्ने चलन गैरीबाङ गाउँमा अहिले पनि छ।
मकै यहाँको अर्को प्रमुख बाली हो। मकैलाई कतै सुली बनाएर कतै यसरी भण्डारण गर्ने चलन रहेछ। धानको त कुरै नगरौँ। यति राम्रो धान फल्ने माटो यहाँको लामदुवाली र माताठाँटीको बेसी होस् अथवा गैरीबाङको काठ अथवा छेतकौँको बेसी अत्यन्तै राम्रो धान, अर्ग्यानिक धान, रासायनिक मलमुक्त धान। त्यसैले यहाँको धान पोखरासम्म ल्याएर कुटानी पिसानी गरेर गाउँलेहरूले नै खाँदा रहेछन्। बेच्ने चलन भने यहाँ पाइएन। धानबाट आउने पराल, त्यसको भुस अथवा सबै चिज गाउँमा पशुपालनलाई प्रयोजन गर्ने चलन अहिले पनि छ। पशुपालन पनि यहाँको अर्को प्रमुख पेसा मानियो। बाख्रा पालन, भैँसी पालन साह्रै नै राम्रो तरिकाले गरेका रहेछन्। तर पशुपालनमा आधुनिकता भने गैरीबाङमा पाइएन। परम्परागत शैलीमा नै खोर बनाएर कुखुरा पाल्ने, मौरी पाल्ने र मौरीको मह खाने यहाँको विशिष्ट चलन रहेछ। हरेक घरमा एउटा भैँसी अवश्य पनि छ। दुध खानको लागि, घिउ बनाउनको लागि भैँसीको दुध साह्रै राम्रो दुधको रूपमा गनिन्छ। गैरीबाङ गाउँ सबै खेतीको लागि योग्य भूमि हो भन्ने कुरा त सबैले थाहा पाइसक्नुभयो। फापर हेर्नुहोस्, फापरको ढिँडो अहिले पोखरा, काठमाडौँ, बेलायत र हङकङमा पुरै नसक्नु छ। ढिँडो खानको लागि अत्यन्तै राम्रो मानिन्छ फापरलाई। यो बुरुङ्दी खोला पर्वत र कास्की जिल्लाको सिमानामा बग्छ। बर्खामा अत्यन्तै ठुलो हुने खोला, हिउँदमा भने अलि सानो हुँदो रहेछ। यो खोलाको एउटा विशेषता छ, यहाँको असला माछा अत्यन्तै चर्चित र गाउँलेहरूले पनि एउटा निर्णय गरेका रहेछन्, यसमा करेन्ट र बिकको प्रयोग गरेर माछा मार्न नपाइँदो रहेछ। बुरुङ्दी खोला दुईटा जिल्लाको सिमाना पनि हो। पर्वतबाट बगेको पानी र कास्कीबाट बगेको पानी यही खोलामा खस्ने गर्छ। बुरुङ्दी खोलाको असलाको स्वाद अत्यन्तै चर्चित स्वाद हो। ठुला ठुला झरनाहरू, विशाल पोखरीहरू यहाँको विशेषता हो। बल्छी हानेर, जाल हानेर माछा मार्ने यहाँको पुरानो चलन। यति बेला खोला निकै ठुलो भएको छ, तर मछुवारे खोलासँग डराएका छैन। ऊ आफ्नो माछा मार्ने जुन सोख छ त्यसमा तल्लीन भएर काम गरिरहेको छ। यो परम्परागत शैली हो। यो विशाल झरनाकै कारणले माछा छेउछेउमा आउने हुँदा पनि यसरी जाल हानेर माछा छोप्ने प्रयास भएको हो। बुरुङ्दी खोला अन्नपूर्ण क्षेत्रबाट छोमरोङ, घान्द्रुक हुँदै बगेर आउने मोदी खोलासँग बिरेठाँटीमा भेट हुन्छ। त्यसपछि सुरु हुन्छ पर्वत र कास्की जिल्लाको ऊर्जा नदीको रूपमा मोदी नदी, जसले आधा नेपाललाई उज्यालो बनाएको छ। र मोदी हाइड्रोको जति पनि हाइड्रो छ त्यसको एउटा स्रोत हो बुरुङ्दी खोला, जो मोदीमा गएर मिसिन्छ अनि विशाल बन्छ। पुनहिल क्षेत्रबाट, भुक झिलब्राङ क्षेत्रबाट, उल्लेरी क्षेत्रबाट आउने साना साना झरनाको पानीहरू कलेक्सन भएर बुरुङ्दीले लामदुवालीमा आउँदा विशाल रूप लिने गर्छ र हिउँदमा भने यहाँ माछा मार्नेहरूको घुइँचो लाग्दो रहेछ। गाउँलेहरू सल्लाह गरेर कुन क्षेत्रमा माछा मार्ने, दुवाली थुन्ने, जाल हान्ने यो परम्परागत शैलीलाई अपनाउँदै यसरी माछा मारेको पनि पाइयो। अघि नै पनि यहाँले जानकारी पाइसक्नुभयो, बुरुङ्दी खोलाको असला माछा एकदमै चर्चित माछा हो, साह्रै मिठो। गाउँलेहरू मिल्यो, कसैले ढुङ्गा बोक्यो, कसैले पानी छेक्यो। कुन पोखरीमा अथवा कुन खोलाको कुन भागमा माछा छ पुराना मछुवारेहरूले पहिल्यै पत्ता लगाउँदो रहेछ। त्यसपछि यसरी दुवाली थुन्ने, खोला फर्काएर दुवाली थुन्ने चलन हुँदो रहेछ।
मैले अघि नै पनि भने भुरुङदीमा बिख हाल्न पाइँदैन, करेन्ट लगाउन पाइँदैन। 10,000 रुपियाँसम्मको जरिमानाको व्यवस्था गरेका छन्। त्यसैले यो परम्परागत शैलीमा माछा मार्ने जुन चलन छ यो पर्यटकीय हिसाबले पनि एकदमै राम्रो हो। पुनिलसम्म जाने पर्यटकहरू यस्तो माछा मार्ने शैली देखेपछि रोकिएर हेर्दा रहेछन् र कतिपय त आफै माछा मार्न पनि तम्सिँदा रहेछन्। चिसो पानी भएका कारणले पनि यहाँको माछा मिठो हुन्छ। माछा स्वास्थ्यको लागि पनि राम्रै खानामा गनिन्छ। सबै गाउँवासी, बाटामा हिँड्ने विदेशीहरू मिलेर यो माछा मार्दाखेरि साँच्चै एउटा उत्सव गरे जस्तो अनुभव हुँदो रहेछ। पहिला माछा मारेपछि करिब एउटा घर परिवारलाई 2 किलो 3 किलोसम्म भाग पर्थ्यो भन्छन् यहाँका पुराना मछुवारेहरू। कति राम्रो माछा, असला माछा, भुरुङदीको असला माछा। हामी त्यहाँ पुग्दा एउटा फिल भयो, हामीलाई एउटा अनुभव भयो। नेपालमा कहीँ पनि फिस क्याम्पिङको व्यवस्था छैन र भुरुङदी र गैरीबाङवासी र लौसीबोटवासी मिलेर लामदुवाली क्षेत्रलाई फिस क्याम्पिङको रूपमा विकास गर्ने सोच पनि अगाडि सारेका रहेछन्। अन्नपूर्ण गाउँपालिकासँग सहकार्य गरेर, मोदी गाउँपालिकाको वडा नम्बर 1 सँग सहकार्य गरेर अब छिट्टै नै फिस क्याम्पिङको व्यवस्था गर्ने त्यहाँका अगुवाहरूले भने। माछा छोपिसकेपछि घरसम्म लाने यो पनि परम्परागत तरिका नै हो। सिल बनाएर फुरुङमा हाल्ने अनि सिल बनाउने र माछालाई बाँडेर घरतिर लाने। दिनभरि यसरी खोलामा माछा मारेर हाँसो ठट्टा गरिसकेपछि ज्यान त दुख्छ नै। साँझ गाउँमा पुगेपछि गैरीबाङवासीले यही माछाको तरकारीसँग कोदोको ढेँडो र फापरको ढेँडो खाइसकेपछि फेरि एकैछिन रोदी घरमा पुराना गीतहरू, पुराना सांस्कृतिक भाकाहरू पुराना व्यक्तिहरूले गाउने, नयाँ पिँढीले सुन्ने र सिक्ने यो संस्कृति अहिले पनि गैरीबाङमा जीवित रहेछ। यहाँका पुराना बासिन्दाहरू, पुराना गायकहरू जब रोदी घरमा आउँछन् उनीहरू परम्परागत शैलीमा नै लालटिन बालेर, बक्खु ओढेर, राडी ओढेर आफ्ना दौतरीहरूलाई बोलाएर आँगनमा बसेर पुरानो भाका गाउने चलन बडा गजब लाग्यो। अहिलेको पिँढीले यो भाकासँग त्यति इन्ट्रेस्ट राख्दैन, तर यसको शब्द बुझ्ने हो भने यो बडा मार्मिक हुँदो रहेछ। स्थानीय गायकले हामीलाई कविताकै शैलीमा आफूले भनेको टुक्का भने बडा रमाइलो लाग्यो। यो संस्कृतिलाई जोगाउनु अबको पिँढीको लागि एकदमै ठुलो जिम्मेवारी हो। पुरुषले गीत उठाउने र महिलाले छोप्ने, अथवा रोदी संस्कृतिको भाषामा भन्ने हो भने
मयुमेले गीत उठाउने, रिमेले छोप्ने, यी पुराना गाउँले कलाकार अझै पनि त्यो गीत गाउँदाको रस यिनीहरूमा जीवित छ। यो गैरीबाङको ठाडो भाका, अझै विशेष गरी भनौँ पर्वत र कास्की क्षेत्रमा गाइने यो पुरानो ठाडो भाका हो। ढिलो रूपमा गाइने यो भाका अहिलेको पिँढीलाई बुझ्न भने पक्कै गाह्रो हुन्छ, तर ध्यान दिएर सुन्दाखेरि त्यति गाह्रो हामीलाई लागेन। यसका सर्जक दानबहादुर गुरुङ, लोकबहादुर गुरुङ लगायत गैरीबाङवासी र पर्वत जिल्लाका केही पुराना स्रष्टाहरूले हामीलाई भनेअनुसार यो भाकाको अब उहाँहरू अन्तिम गायक हो। योभन्दा अर्को पिँढीले यो भाका सिक्न चाहेन अथवा सिक्न सकेन। त्यसैले आउने पिँढीलाई एउटा जिउनी होस् भन्ने हिसाबले यसरी रोदी बसेको भन्छन् स्रष्टा दानबहादुर गुरुङ र लोकबहादुर गुरुङ। रातभरि रोदी घरमा ठाडो भाका गाए पनि गाउँलेहरूका अगुवाको आफ्नो जिम्मेवारी भने जसरी पनि पूरा गर्छन्। गाउँमा केही नयाँ हुँदैछ, त्यसैले चौतारीमा बसेर गाउँभित्रको नीति नियम निर्माण गर्छन् यहाँका बासिन्दाहरू। सबैले आफआफ्नो तर्क राख्ने, बाटोघाटो सफा गर्ने, दाउरा कसरी खोल्ने, घाँस कुन वनमा खोल्ने, यो साल गोठहरू कुन लेकमा लाने, कसको छोराले विवाह गर्यो, गाउँका बासिन्दाहरू कति बसाइ सरे, यो सबैको लेखाजोखा यसरी बस्ने सभाले गर्दो रहेछ। गुरुङ इतिहासलाई हेर्ने हो भने पहिला यस भेगमा ठुलो ठुलो नाल सभा हुने गर्थ्यो, जहाँ 5000 भन्दा बढी मान्छेहरू जम्मा भएर यसरी सभा गर्ने गर्थे। तर पछि नेपालको प्रशासनिक विभाजन र नयाँ मुलुकी ऐन लागू भइसकेपछि भने आफ्नै गाउँभित्र मात्रै यसरी बस्ने चलन सुरुवात भएको। हिजो गाउँको सभामा निर्णय भएअनुसार अब जङ्गलमा गएर दाउरा काट्ने, समितिले निर्णय गरेको भन्दा बढी दाउरा ल्याउन नपाउने, घाँस ल्याउन नपाउने चलन यहाँ अहिले पनि जीवित रहेछ। तर हरेक बासिन्दा, गाउँमा बस्ने हरेकले आफूले प्रयोग गर्दै आएको जङ्गलबाट घाँस दाउरा भने ल्याउन पाउने हुँदो रहेछ। दाउरालाई इन्धनको रूपमा प्रयोग गर्छन् गाउँलेहरू र पशुपालन, गाउँमा पशुपालन पनि भएकाले घाँसको पनि उत्तिकै महत्त्व हुँदो रहेछ। त्यसैले जङ्गलको संरक्षणमा यहाँका बासिन्दाहरू अहोरात्र खटेको भने पाइयो। सबैजनाले भारी पुर्याइसकेपछि जङ्गलभित्रकै एउटा समथल भूभागमा जम्मा भएर यसरी घरतर्फ प्रस्थान गर्ने यो पुरानो परम्परा, आफूले लगेका अर्नेपार्नेहरू चौतारीमा बसेर खाने, सबैको भारी मिलेरै पुर्याउने, यो चलन भने गजब लाग्यो। पहिला
एक दिनमा 2 खेप 3 खेपसम्म पनि दाउरा बोकेको अनुभव यहाँका पुराना बासिन्दाहरूले, पुराना बुढापाकाले हामीलाई भने। यो चौतारी यसरी नै जङ्गल गएर आउँदाखेरि ठिटा तरुणले निर्माण गरेको रहेछ। आफ्ना दौतरीहरू मिलेर घाँस दाउरे जीवनबाट बचेको समय निकालेर यो चौतारी निर्माण गरेका रहेछन्। अनि जङ्गल गएर आउँदा जाँदा यही चौतारीमा बसेर थकाइ मेट्ने चलन अहिले पनि जीवित रहेछ। साथीसँगै मिल्ने, अर्ने पानी खाने अनि फेरि घरतर्फ जाने। चाडबाड नजिकै गर्दा गाउँका गाउँलेहरूले बाटोघाटोको सरसफाइ, पाठी पौवाहरूको सरसफाइ र आफ्नै घरको पनि सरसफाइ सुरु गर्दा रहेछन्। विशेष गरी दसैँ आउँदाखेरि भने गाउँमा एउटा छुट्टै खालको रौनकता गरिबाङमा आउँदो रहेछ। दसैँलाई हिन्दूहरूको पर्व भने पनि यहाँका गुरुङहरूले सद्भावको पर्वको रूपमा दसैँ मानेको पनि पाइयो। जताततै फुल फुलेर गाउँ रङ्गीन बनेको बेला, प्रदेशबाट आफ्ना आफन्तहरू घरदेश आएको बेला दसैँको महत्त्व त हुने नै भयो। त्यसैले यहाँका गुरुङहरूले प्रकृतिको पूजा गरे पनि, बौद्ध धर्म र बोन धर्ममा विश्वास गरे पनि दसैँलाई भने सेतो टिको लगाएर सद्भावपूर्ण तरिकाले मानेको पाइयो। आफूभन्दा ज्येष्ठहरूको हातबाट टिका थाप्ने, जमारा लगाउने र आशीर्वाद ग्रहण गर्ने साँच्चै रमाइलो पर्व हो यो। अनि सबै मिलेर पिङ खेल्ने। पहिला पहिला चर्के पिङ पनि हुने गर्थ्यो, तर गाउँमा मान्छे पातलिँदै गए। त्यसैले लिङ्गे पिङले पनि दसैँ मनाउने यहाँका बासिन्दाहरूले चाहिँ छोडेका रहेनछन्। गाउँमा दसैँको रौनकता सकिसकेपछि फेरि अर्को पर्वले पनि झपक्कै छोप्दो रहेछ गरिबाङलाई, तिहार। विशेष गरी दाजुभाइ र दिदीबहिनी बीचको सम्बन्धलाई प्रगाढ बनाउने यो पर्व तिहार। आफ्ना दाजुभाइको दीर्घ जीवनको कामना गर्दै आफ्नै आँगनमा फुलेको मखमली फुल, सयपत्री फुलको माला बनाएर दिदीबहिनीहरूले सेलरोटी हालेर दाजुभाइको पूजा गर्ने यो पर्व नेपालीहरूले मात्रै मान्ने यो पर्व। सबै सम्प्रदाय, सबै धर्म र सबै क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले मान्ने यो पर्व। दिदीबहिनीहरूलाई कोसेली दिँदा र दिदीबहिनीहरूसँग मिलेर देउसी भैलो खेल्दाको रौनकता नै फरक। आज तिहारमा फेरि देउसी भैलो जमेको छ। नेपालको सांस्कृतिक इतिहासलाई हेर्ने हो भने विश्वमा हिन्दू धर्म मान्ने अरू देशहरू पनि छन्, तर यसरी देउसी भैलो खेल्ने चलन नेपालमा मात्रै छ। त्यसैले यो नेपालीहरूको मात्रै पर्व हो भन्छन् यहाँका संस्कृति। कतिपयले देउसी भैलो खेलेपछि भोज खाने गर्छन् अथवा भ्रमण जाने गर्छन्, तर गरिबाङवासी भने त्यसरी आएको दानबाट पाटी पौवा निर्माण गर्ने, पर्यटकहरूका लागि आश्रम स्थल बनाइदिने, गाउँमा विद्यालयहरू बनाउने, मठ मन्दिरहरू निर्माण गर्ने परोपकारी काममा खर्च गर्दा रहेछन् देउसी भैलोबाट आएको खर्च अथवा रकम। घरबेटीले पनि यसरी सामाजिक काममा खर्च गर्ने हुँदा मनै खोलेर दान दिएको पाइयो गरिबाङ गाउँमा।
सामाजिक क्षेत्रमा खर्च गर्ने कारणले होला यहाँ देउसी भैलो खेल्दाखेरि निकै धेरै रकम जम्मा गरेको पाइयो। आफ्नै लोक भाकामा गीत गाउँदै देउसी भैलो भट्टाउँदै नाच्ने गाउने यो सद्भावपूर्ण पर्व अझै पनि गैरीबाङमा जीवित छ। परम्परागत शैलीमा मादल बजाएर, थपडी बजाएर, खैँजडी बजाएर, मुजुरा बजाएर भव्य तरिकाले सबै घर घरमा पुगेर देउसी भैलो खेल्दा सांस्कृतिक संरक्षण मात्र होइन, सामाजिक एकता पनि छर्लङ्ग हुँदो रहेछ। दसैँ तिहारको बेलामा भने बसाइँ सरेर पोखरा आएका गैरीबाङवासी पनि दसैँ तिहार गाउँमै मनाउँदाको मजा फरक हुन्छ भन्ने हिसाबले गाउँ नै फर्केको पाइयो। घरबेटीबाट दान भइसकेपछि भने लोकभाकामा नाच्ने र देउसी भैलोबाट नै घरबेटीलाई आशीर्वाद दिने त्यो चलन भने रमाइलो लाग्यो, अझै पनि जीवित छ गैरीबाङमा। गुरुङ जातिहरूको बाहुल्य भएको कारणले गर्दा गुरुङ भेषभूषामा सजिएका बाबाआमाहरू गुरुङ भेषभूषामा जमेर आँगनमा नाच्दाखेरि त्यो सांस्कृतिक सर्वोच्चता छताछुल्ल भएको पाइयो, जसले राष्ट्रियतालाई पनि बलियो बनाउँछ, नेपालको पृथक पहिचानलाई पनि विश्व समुदायमा पुर्याउँछ। गैरीबाङ गाउँमा रहेका विभिन्न टोलहरू छेतगाउँ, लामदुवाली, माता ठाँटी, स्कुल डाँडा सबै गरेर 3 दिनमा देउसी भैलो भ्याइँदो रहेछ। यहाँ अघि नै पनि मैले भने हिन्दू, बौद्ध र बोन धर्म मान्ने समुदाय रहेकाले प्रकृतिको पूजा पनि बडो सद्भावको साथमा, आस्थाको साथमा सम्पन्न हुँदो रहेछ। विशेष गरी गुरुङ जातिले प्रकृतिलाई ईश्वरको वरदानको रूपमा पूजा गर्ने चलन अहिले पनि छ। तर यसरी झाँक्री, भैर, सिकारी र अन्य प्रकृतिका देवताहरूको पूजा गर्दा बलि भने दिने गरिन्छ। यो माता ठाँटीमा रहेको शिव मन्दिर यहाँको आमा समूहले धार्मिक आस्थालाई उच्च बनाउनको लागि निर्माण गरिदिएको। यो भने गाउँको नजिकैको भएर जहाँ बलि दिएर पूजा गरिएको छ अथवा आफ्नो मनोकांक्षा पूरा होस् भनेर कुखुरालाई बलि दिएर प्रकृतिको पूजा गरिएको छ। सबै गाउँका बासिन्दाहरू मिलेर यसरी पूजा गर्ने गरिन्छ भने चोखाना हेर्न जान्ने वृद्धले गाउँको अवस्थाको बारेमा र भविष्यको बारेमा यसरी जोखाना हेर्ने चलन पनि रहेछ। विशेष गरी मङ्सिर महिनामा हुने यो प्रकृतिको पूजापछि फेरि गाउँका सबै ठिटा तरुणीहरू, वृद्धाहरू अथवा आफ्ना दौतरीहरू मिलेर सुनिमाया गीत पनि गाउने यहाँ चलन रहेछ। सुनिमाया पर्वत जिल्लाको एउटा विशिष्ट संस्कृति हो। यो पर्वत म्याग्दी, बागलुङ र मुस्ताङ जिल्लाका मगर, गुरुङ, छन्त्याल, छेत्री, ब्राह्मण र थकालीहरूले मजाले गाउने गर्छन् सुनिमाया। यसको आफ्नै खालको दन्त्य कथा पनि छ। सुनिमाया एउटा गुरुङ राजाकी छोरी हुन्
उनको प्रेमी अथवा उनको आफ्नो मान्छे गोठालोले उनलाई मन पराइसकेपछि माया त बस्यो तर जिन्दगीमा कहिल्यै पनि विवाह हुन पाएन। त्यही कथालाई सुनिमायामा भनिँदो रहेछ। स्रष्टा लोकबहादुर गुरुङ र दानबहादुर गुरुङ लगायत उहाँको टिमले अहिले पनि सुनिमाया मजाले घन्काउँछन्, तर यसलाई एडप्ट गर्ने कुनै पनि जेनेरेसन भने छैन। यो खालको संस्कृतिलाई जोगाउनको लागि राज्य स्तरबाट पनि पहल हुनुपर्छ भन्छन् यहाँका स्रष्टाहरू। राति रुधिघरमा गीत गाएर बस्दा निद्रा नलागोस् भनेर, न्यास्रो नहोस् भनेर आफ्ना दौतरीहरूले आफ्नै हातले पारेको कोदोको रक्सी नारेपा आफ्ना दौतरीलाई दिने, खाने, पिउने, माया प्रेम साट्ने यो चलन साँच्चै विशिष्ट छ। सुनिमाया गीत पनि दोहोरी खेले जस्तै महिला र पुरुषले विभिन्न शब्दहरूको टुक्का भनेर दोहोरी गाउने चलन सुनिमायामा पनि हुँदो रहेछ। केही स्रष्टाहरूले भन्छन् अहिलेको चल्तीको लोकदोहोरीको पुरानो पिँढी नै सुनिमाया यानिमाया हो भनेर भन्छन्, किनभने यो पुरानो ढिलो भाका भए पनि यसमा आफ्नो मनोभावलाई महिला र पुरुषले आफ्नो तरिकाले भनेको भने पाइयो। बिहानीको उज्यालो पनि भइसक्यो। सुनिमाया गाउने दौतरीहरू आफ्नै जीवनमा फर्के। यति सुन्दर सांस्कृतिक गाउँ गैरीबाङ गाउँ कास्की जिल्लाको एउटा विशिष्ट गाउँ अहिले भने बसाइ सरेर पोखरामा धेरै त्यहाँका बासिन्दाहरू आइसक्नु भएको छ। पोखरामा आइसकेपछि पनि गैरीबाङवासीले आफ्नो परम्परा भने छोडेनन्। समाजघर निर्माण गरेर आफ्ना गाउँलेहरू एकै ठाउँमा जम्मा भएर यहाँ पनि सांस्कृतिक सम्पदाको रूपमा रहेको दसैँ तिहार लोसार सबै पर्वहरूलाई सामूहिक रूपमा नै मनाउने चलन पक्कै जीवित राखेका छन्। पोखरामा गैरीबाङवासीको आफ्नै समाजघर छ। सङ्ख्याको हिसाबले थोरै घरधुरी भए पनि मनको हिसाबले मनका धनीहरू बस्ने यो समाज गैरीबाङ तमु समाज। नाच्ने, गाउने, रमाइलो गर्ने
दानहरू जम्मा गर्ने र गाउँ विकासमा आफ्नो समुदायको विकासमा खर्च गर्ने यो सामाजिक सभ्यताको विकास भने गैरीबाङवासीले गजबले गरेको पाइयो पोखरामा। पोखराको जीवन सजिलो छ, सरल छ, सुविधा सम्पन्न छ। सबै हिसाबले पोखरामा बाँच्न सजिलो छ। तर यो सुन्दर गाउँ, यो सांस्कृतिक हिसाबले सुसज्जित गाउँ लगभग रित्तिसकेको छ। पहिलाको जमानामा गैरीबाङमा बस्ने ठाउँ हुन्थेन अथवा त्यति धेरै मान्छे थिए र गाउँ रमाइलो थियो। केही बच्चेकुचेका लाउरेहरू पनि गाउँ छोडेर जाने क्रम अझै पनि जारी छ। परदेशबाट आएको छोरालाई आफ्नै आमाले बिदा गर्दैछिन् आँगनमा सेतो टिको लगाएर सुदूर भविष्यलाई सुविधा सम्पन्न बनाउनको लागि आशीर्वाद दिँदै मान पदवीले छाती र काँध ढाकेर आउनु भन्ने आशीर्वाद गुरुङ समुदायमा निकै लोकप्रिय आशीर्वाद पनि हो। छोरा भतिज आफ्नो श्रीमान प्रेयसी लाहुर जाँदाखेरि तल देउरालीसम्म पुर्याउन जाने चलन यो गुरुङ गाउँको एउटा विशेषता पनि हो। सबै गाउँलेहरू, सबै आफन्तहरू मिलेर लाहुरेलाई पुर्याउने, लाहुरेलाई बिदा गर्ने चलन देउरालीसम्म पुगेर। यो गैरीबाङ गाउँको देउराली पुराना बुढाहरूले निर्माण गरेको। यसलाई गुरुङको आफ्नै भाषामा मने भनेर पनि भनिन्छ। यो मने डाँडा पनि हो। गाउँका केही बचेका आफन्तहरूले फर्केर गाउँमै आउनु, मान पदवी बोकेर आउनु, गाउँलाई माया नमार्नु भनेर सम्झाउने प्रयास भने गर्दा रहेछन्। त्यसपछि लाउरे आफ्नो जहान लिएर लाउरे हिँडे। गाउँका बुढापाका मात्रै गाउँमा रहे। सायद अब यिनी पनि फर्केलान् अथवा नफर्केलान्। फेरि गैरीबाङ गाउँमा अर्को एउटा सदस्यले बसाइसर्यो। घरहरू जीर्ण हुँदैछन्, सांस्कृतिक धरोहरहरू ढल्दैछन्। त्यसैले गैरीबाङवासीलाई हाम्रो अनुरोध, यो सुन्दर गाउँ, यो सांस्कृतिक सभ्यताले सुशोभित गाउँ कहिल्यै पनि नबिर्सिनु, फर्केर गाउँमै आउनु। जदौ।